यो भिडियो चाहिँ अल एबाउट कसरी तपाईँको सिजिआई पोर्टलमा युएसए को डेट बुक गर्ने हो भनेर छ। यो भिडियोमा चाहिँ हामी कसरी युएसए को डेट बुक गर्न सक्छौँ भनेर हामी छौँ। फर्स्ट तपाईँलाई युएसए को डेट बुक गर्नलाई चाहिँ तपाईँले आफ्नो गुगल क्रोममा तपाईँले युएस भिजा भनेर सर्च गर्न सक्नुहुन्छ। वन्स त्यो सर्च गर्नुहुन्छ एप्लाई फर युएस भिजा आउँछ। त्यहाँदेखि तपाईँले अल्फाबेट अनुसारले आफ्नो देश कन्ट्री सिलेक्ट गर्न सक्नुहुन्छ। अहिले मैले नेपाल सिलेक्ट गर्दैछु। त्यसपछि नन इमिग्रेन्ट भिजा सिलेक्ट गर्नुपर्ने हुन्छ। योहरू तपाईँले पढ्न नि सक्नुहुन्छ। भिजा लगइन गर्नुहोस्। वन्स तपाईँ पास इन हुनुहुन्छ, त्योपछि तपाईँले आफ्नो नयाँ युजर नेम र एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। तलपट्टि तपाईँले साइन अपको अप्सन देख्नु भइरहेको छ, साइन अपमा क्लिक गर्नुहोस्। एन्ड देन तपाईँले नयाँ आफ्नो युजर नेम क्रिएट गर्नुहोस्। इफ यो नेम इज एलेक्स, तपाईँले एलेक्स 1 2 3 के छ त्यो अनुसारले राख्न सक्नुहुन्छ। त्यसपछि पासवर्ड क्रिएट गर्नुहोस्। वान्स पासवर्ड कन्फर्मेसन गर्नुभएपछि आफ्नो जिमेल भेरिफाई गर्नुहोस्। जिमेल भेरिफाई गर्नुभएपछि तपाईँलाई कोड आउँछ। वान्स त्यो भएपछि तपाईँले आफ्नो नेम र इमर्जेन्सी कन्ट्याक्ट डिटेल्सहरू तपाईँले सिक्युरिटी क्वेसन्सहरू हाल्न सक्नुहुन्छ। सिक्युरिटी क्वेसनमा अप्सनहरू छ, तपाईँले 3टा सिक्युरिटी क्वेसनहरू गर्नुपर्ने हुन्छ। 3टामा चेक गरेर तपाईँले आफ्नो कुन चाहिँ सुइटेबल हुन्छ हजुरलाई त्यही अनुसारले तपाईँले राख्न सक्नुहुन्छ। वान्स त्यो सबै सिक्युरिटी नम्बरहरू तपाईँ हाल्नुहुन्छ, जुन पनि तपाईँले राख्नुभएको छ त्योहरू फिल गरेपछि एकचोटि चेक गर्नुहोस्। वान्स सबै चेकिङ भयो भने तपाईँले फर्दर प्रोसेसिङको लागि कन्टिन्यू गर्न सक्नुहुन्छ। वान्स तपाईँले कन्टिन्यू गर्नुभएपछि एकचोटि तपाईँको युजर नेम र पासवर्ड इन्टर गर्नुहोस्। तपाईँले आफ्नो युजर नेम पासवर्ड हाल्नु भएपछि आफ्नो सिक्युरिटी क्वेसनहरू तपाईँले फिलअप गर्नुपर्ने हुन्छ। जब तपाईँ त्यहाँबाट बाइपास हुनुहुन्छ, अब यो पछि तपाईँले आफ्नो कन्ट्याक्ट इमेल भेरिफाई गर्नुपर्ने हुन्छ। भोलिको दिनमा केही पनि युएस एम्बेसी थ्रुबाट रिस्पोन्स आयो भने तपाईँको युमेलमा आउँछ। प्रिफर्ड ल्याङ्ग्वेज इङ्ग्लिस, अथवा तपाईँले आफ्नो मातृभाषा जुन पनि छ त्यो राख्न सक्नुभयो। एन्ड देन कन्ट्री, देन त्यो भएपछि तपाईँले स्टार्ट एप्लिकेसन गर्न सक्नुहुन्छ। अब यसमा तपाईँले आफ्नो डिटेल्सहरू भर्न सक्नुहुन्छ। फर्स्टमा तपाईँले कन्ट्री अफ बर्थ, कुन कन्ट्रीमा तपाईँ जन्मिनु भएको छ, वान्स त्यो गर्नुभयो त्योपछि तपाईँले आफ्नो फोन नम्बरहरू राख्न सक्नुहुन्छ, मोबाइल होम दुइटै। अहिलेको लागि मैले 9 यो राखिदिइरहेको छु, तपाईँले आफ्नो राख्न सक्नुहुन्छ। एन्ड देन त्योपछि तपाईँले आफ्नो मेलिङ स्ट्रिटहरू राख्नुपर्ने हुन्छ, मेलिङ सिटी। एन्ड देन तपाईँले आफ्नो मेलिङ प्रोभिन्स, पोस्टल कोडहरू सबै राख्नुपर्ने हुन्छ। वान्स तपाईँले यो सबै एकचोटि भर्ने बेला तपाईँले राम्ररी मजाले क्लिक गरेर भर्दाखेरि ठिक हुन्छ। एन्ड देन तपाईँले आफ्नो पासपोर्ट नम्बर, पासपोर्ट कहिले बनेको डेट, देन तपाईँले पासपोर्ट कुन ठाउँमा बनाएको छ, यसलाई काठमाडौँमा बनाएको छ भने ठिकै छ, नत्र तपाईँको आफ्नो बाहिर जुन ठाउँमा बनाएको छ त्यो लेख्न सक्नुभयो। काठमाडौँ काठमाडौँ लेखिदिएको छु अहिलेको मैलेको लागि चाहिँ। तपाईँको अब एक्सपायरी डेट कहिले छ पासपोर्टको त्यो अनुसारले हेर्न सक्नुहुन्छ। बर्थ डेट अकर्डिङ टु पासपोर्ट राख्नु पऱ्यो। नेसनालिटी के छ तपाईँको त्यो राखिदिनुहोस्। एन्ड देन तपाईँले फाइनलमा तपाईँको बाँकी बस्छ बर्थ डेट तपाईँले बोल्नु भएपछि तपाईँको एनआइडी नम्बर। अब एनआइडी नम्बरहरू तपाईँले राख्न सक्नुभयो। नेसनालिटीमा मैले नेपाल राखिदिएँ। अब एनआइडीमा तपाईँको के छ त्यो राखिदिन सक्नुहुन्छ एनआइडी। यता वान्स यो सबै हुन्छ तपाईँले एकचोटि रिचेक गर्नुहोस् कहीँ केही मिस्टेक भएको छ कि छैन। भोलिको दिनमा तपाईँले योलाई फेरि करेक्सन गर्न मिल्दैन। वान्स योहरू सबै हुन्छ सबमिट गर्नुहोस् नेक्स्ट। एन्ड देन तपाईँले अब कुन कन्ट्रीबाट भर्दै हुनुहुन्छ, नेपाल, त्यहाँनिर अगाडि नै अप्सन आइरहेको छ। तपाईँले कुन भिजाको लागि भर्दै हुनुहुन्छ त्यसमा गर्न सक्नुभयो। भिजा टाइप हाम्रो जहिले पनि F1 हुन्छ, स्टुडेन्टमा हुन्छ।
त्यसपछि तपाईँको फर्दर प्रोसेसिङ गर्ने एन्ड देन तपाईँको यो पछि DS-160 कन्फर्मेसन तपाईँको के छ, सेभिस इन्फर्मेसन तपाईँको I-20 को लेफ्ट राइट साइड कर्नर टपमा हुन्छ, युनिभर्सिटी नेम, जिप कोड त्योहरू तपाईँले सबै हालिदिनुपर्छ। वान्स त्योहरू सबै हालिदिनुहुन्छ तपाईँले नेक्स्ट गर्न सक्नुभयो अनि त्यसपछि तपाईँले पेमेन्टको लागि फर्दर इनिसिएट गर्न सक्नुहुन्छ है त आफ्नो एड्रेसहरू हालेर। वान्स तपाईँले पेमेन्ट सबै गर्नुहुन्छ देन तपाईँले अब आफ्नो एपोइन्टमेन्ट बुक गर्न सक्नुहुन्छ। अहिलेको लागि मैले कन्टिन्यूको साथ रिसेड्युल गरिदिएको छु किनकि यो मैले अगाडि बढिसकेको छु। देन तपाईँले आफ्नो कन्सल्टेन्ट कहाँ छ त्यो क्लिक गर्नुहुन्छ एन्ड देन फर्दर प्रोसेसको लागि अगाडि गर्न सक्नुहुन्छ।